परम श्रद्धेय भक्तवृन्द, श्रीमद् भागवत महापुराण का सप्तम स्कंद का प्रथम अध्याय को मूल पाठ पारायण हामीहरूले श्रवण गर्यौं। राजा परीक्षितलाई सुखदेव स्वामीले गंगाजी का तटमा अति पति पावन तीर्थमा यो भागवतको रहस्य उपदेश गर्दै होइबक्सन्छ। हामीले पूर्व प्रसङ्गमा भागवतका जो 10 लक्षणहरू रहेका थिए, पोषणको महिमा, पोषण भन्नाले भगवत प्राप्तिका लागि भगवानका नामहरू, भगवत आराधना भक्तिका महिमाहरू श्रवण गर्यौं। अब यो सप्तम स्कन्द भागवतका 10 लक्षणमध्ये उति भनिन्छ, जसलाई उतयः कर्म वासना भनेर विवेचना गरिएको छ। कर्म वासनामा बद्ध भएका, सांसारिक मोह बन्धनमा परेर अनेक प्रकारका कर्म बन्धनमा परेका जीवात्माहरूले पनि यदि भगवानको अनुग्रह भयो भने थोरै अनुग्रहले पनि उनीहरूले मोक्ष प्राप्ति गर्दछन् भन्ने यस्तो रहस्य यहाँ उद्घाटन गरिन्छ यस स्कन्धमा। भने विभिन्न प्रकारका गृहस्थी आदि धर्महरूका उत्तम महिमाहरू पनि यहाँ विवेचना गरिनेछन्। राजा परीक्षितले सुखदेव स्वामीसँग विविध प्रश्नहरू गर्दै होइबक्सन्छ, जसमा समः प्रिय सूर्यदेव ब्रह्मन, भगवानको स्वरूप, भगवानको विशेषता, भगवानको वैशिष्ट्यलाई स्मरण गर्दै राजा परीक्षितले सुखदेव स्वामीसँग सोध्नु भएको छ, भगवान समः प्रिय सूर्यदेव ब्रह्मन भूताना भगवान स्वयं परमात्मा भनेको त सारा जगतमा जति प्राणी छन् ती सबै प्राणीका लागि चाहिँ समान होइबक्सन्छ, सूर्य होइबक्सन्छ, प्रिय होइबक्सन्छ। भगवानले कसैलाई पनि एउटालाई काखा अर्कालाई पाखा यस्तो भगवानको स्वरूप भिन्न पर्दछ। भगवानले कसैलाई चाहिँ नजिक ल्याउने, कसैलाई टाढा पुर्याउने भगवानले नियतवश यस्तो अवश्य गरिबक्सन्न। भने इन्द्रस्यार्थे कथम दैत्यान अवधिद विषमो यथा, यदि भगवानको गुण सारा जगतका प्राणीमा समत्व भाव राख्ने, बराबर भाव राख्ने हो भने देवताका उन्नतिका लागि, देवताहरूको संरक्षणका लागि, इन्द्रको हितका लागि दैत्यहरूलाई बार बार भगवानले वध किन गरिबक्सेको छ। नहेस्यार्थ सुरगणे, सारा देवतालाई सधैँ कल्याण गर्ने, असुरहरूलाई चाहिँ सधैँभरि भगवानले वध गर्ने। नैवासुरेभ्यो विद्वेषो नोद्वेगश्चा गुणस्य हे, आखिरी भगवानको चाहिँ दैत्यहरूसँग, असुरहरूसँग, राक्षसहरूसँग कुनै वैरभाव पनि होइन, देवताहरूसँग कुनै प्रेम सम्बन्ध मित्रता पनि होइन, आखिरी सबैका लागि भगवान बराबर होइबक्सन्छ। भने यस्तो विपरीत स्वभाव मैले किन अनुभव गरिरहेको छु प्रभु, यो मलाई शङ्का भएको छ, हजुरले चाहिँ यो शङ्कालाई मिटाइदिबक्सियोस्। भगवानले देवताहरूको हित र उद्धारका लागि, उनीहरूको संरक्षणका लागि असुरहरूसँग किन वैरभाव मोलिबक्सन्छ। सुखदेव स्वामीले राजा परीक्षितलाई सम्मान गर्दै भनेको, साधु पृष्ठ महाराज हरे चरितमद्भुतम यद भागवत महात्म्यम भगवत भक्तिवर्धनम। कति धन्य प्रश्न गर्नुभयो महाराज, तपाईँले अति नै उत्तम प्रश्न गर्नुभएको छ, जय होस् भनिबक्सन्छ। किनभने भगवानका लीलासँग जोडिएका, भगवानका अवतार विषयक प्रसङ्गहरूसँग जोडिएका, भगवत चरित्रका कुनै पनि विषयसँग जोडिएका प्रश्नहरू यदि कसैले विद्वानहरूका सन्निधिमा राख्दछ मात्रै भने पनि त्यो अति नै धन्य हुन्छ। किनभने सानो जिज्ञासाका कारणले विद्वानहरूले सारा शास्त्रको रहस्यलाई चाहिँ सारहरू खिचेर ल्याएर जगत कल्याणका लागि उपदेश गरिबक्सन्छ। भने महाराज, आज तपाईँले हरेश चरितमद्भुतम, भगवानका अद्भुत लीला चरित्रहरूको बारेमा तपाईँले जिज्ञासा राख्नु भएको छ। यसै जिज्ञासामा चाहिँ यद भागवत महात्म्यम भगवत भक्तिवर्धनम, म तपाईँलाई भागवतहरूको महात्म्य बताउँछु भन्नुभयो। भागवत भनेको त पुराण जस्तो मात्रै हामीलाई लाग्दछ, तर यहाँ चाहिँ यो भागवत पुराणलाई भागवत भनेको नभएर भगवानका भक्तहरू, भगवानका जो वस्तुहरू छन्, भगवानलाई प्राप्ति गर्नका लागि सदा सर्वदा कैङ्कर्य गर्नेवाला, भगवानको सेवामा तल्लीन रहनेवाला, भगवानलाई नै सर्वस्व धनम मदीयम तब पाद पङ्कजम, हे भगवान मेरो धन भनेको त हजुरका श्री चरणारविन्दको सेवा हो भन्ने भाव राखेर हरि सेवामा लाग्नेवाला जो जन हुनुहुन्छ उहाँहरूलाई पनि भागवत भनेर सम्बोधन गरिन्छ। तसर्थ भगवानका भक्तहरू पनि भागवत हुन्। यो ग्रन्थलाई भागवत किन भनियो त? यसको नाम त पारमहंस संहिता थियो भन्दा हामीले पहिले नै श्रवण गऱ्यौँ। यहाँ चाहिँ भगवानका अनन्त भक्तहरूको वर्णन गरिएको छ, तसर्थ यो भागवत भयो। भने असुरहरूलाई पनि भगवानले सधैँभरि वध गर्ने, वैरभाव गर्ने, देवतालाई मात्रै संरक्षण गर्ने यस्तो चाहिँ जो बुझाइ छ त्यो बुझाइ ठिक भएन। किनभने उसै असुर कुलमा जन्मिएका भगवानका परम भक्तहरू पनि छन्। जस्ता प्रकारले प्रहलादजीको चरित्र, जस्ता प्रकारले बलि महाराजका चरित्र, यी सारा चरित्र जो रहेका छन् भगवानका परम भक्तहरूका चरित्र, भगवानले उनीहरूलाई पक्कै कल्याण गरिबक्सेको छ। तसर्थ त्यस्ता भक्तहरूको चरित्रलाई उद्घाटन गरेर श्रवण गरिसकेपछि यो शङ्का आफै हटेर जान्छ। तपाईँ आज त्यो विषयका प्रश्न गर्नुभएको छ।
नत्वा कृष्णाय मुनये कथयिष्ये हरे कथाम। सुखदेव स्वामीले भन्नुभयो मेरा पिताजी जो कृष्ण द्वैपायन व्यास हुनुहुन्छ उहाँले यी सारा रहस्य मलाई उद्घाटन गरेर सुनाइबक्सेको छ। मैले जो जानेको छु मेरा पिताजीका श्रीमुखद्वारा श्रवण गरेर त्यही कुरा चाहिँ म आज भगवान हरिलाई प्रसन्न गराउन तपाईँको जिज्ञासालाई शान्त गराउनका लागि उपदेश गर्दछु महाराज भनिबक्सन्छ। भगवान कस्तो भन्दा निर्गुणोपि यजो अव्यक्तो भगवान प्रकृति पर। भगवान निर्गुण होइबक्सन्छ, अज होइबक्सन्छ, बार बार जन्मिने यस्तो भगवानको स्वभाव गुण होइन। अव्यक्त होइबक्सन्छ, प्रकृतिभन्दा पर होइबक्सन्छ। आफू निर्गुण भएर गुणका वशमा नपर्ने भएको हुनाले निर्गुण, निर्गुण भएर अज भएर अव्यक्त भएर प्रकृतिभन्दा परको तत्त्व आफू भएर पनि स्वमाया गुणमा विषय आफैले भगवानले माया सिर्जना गरिबक्सन्छ अनि मायाका वशमा आफूलाई भगवानले प्रवेश गराइबक्सन्छ र अनि गुण अनुसार चाहिँ विभिन्न प्रकारका सत्व रज तमह आदि स्वरूप भगवानले धारण गरिबक्सन्छ। के का लागि भन्दा संसारको सृष्टि पालन सङ्हारको व्यवस्था मिलाउनका लागि। यदि भगवानले त्यो गरिबक्सेन भने संसारको ब्रह्माण्डको सृष्टि पनि हुँदैन, यहाँ अनन्त जीवहरू आउने यिनीहरूको संरक्षण आदि हुने व्यवस्था पनि हुन्न र यिनीहरूको सङ्हार व्यवस्था पनि हुन्न। तसर्थ परमात्माले जगतको व्यवस्था मिलाउनका लागि आफू अज भएर गुणातीत भएर निर्गुण भएर अव्यक्त भएर प्रकृतिभन्दा पर रहेर पनि परमात्माले स्वयं आफ्नै माया शक्तिद्वारा लक्ष्मी शक्तिको आश्रयद्वारा परमात्माले आफूलाई गुणमा प्रवेश गराइबक्सन्छ र घरि सात्विक मूर्तिले युक्त भएका भगवान होइबक्सन्छ, घरि राजसी मूर्तिले युक्त भएका, घरि तामसी मूर्तिले युक्त भएका अनि तत्तत् कर्म गर्नेहरूलाई तत्तत् अनुसारको चाहिँ सबक परमात्माले सिकाइबक्सन्छ। भगवान सर्वत्र सर्व अवस्था सर्वकाल सर्व अवस्थामा परमात्मा होइबक्सन्छ। तर आफूले चाहिँ अनुभव कसरी गर्ने त भन्नेमा फरक पर्दछ। जुन गुण जुन भाव जुन स्वभाव आफूले राख्यो त्यही अनुसारले भगवानलाई अनुभव गर्न सकिन्छ। जसरी एउटा काठमा हेर्ने हो भने काठमा आगो हुन्छ, तर काठ हेर्दाखेरि आगो देखिन्छ भन्दा देखिन्न। त्यही काठलाई लगेर अर्को काठसँग मजाले घोट्न थाल्यो भने एकछिन घोटेपछि त्यहाँबाट आगो प्रकट हुन्छ भने काठको त्यो एउटा कुनै लकडीमा शिरदेखि तलसम्मको लामो भागमा हरेक ठाउँमा अग्नि तत्त्व रहेको थियो, तर त्यो काठलाई हेर्दाखेरि चाहिँ त्यहाँ आगो देखिँदैन थियो। तर कुनै पनि ठाउँमा लगेर त्यो काठको त्यो लामो लकडीलाई लगेर चाहिँ जब घोट्न थालियो भने तुरुन्तै त्यहीँबाट आगो प्रकट हुन्छ। त्यो वस्तु त्यहीँ थियो, अघि देखिँदैन थियो, अहिले त्यहाँ कसैले कर्म गर्यो, कर्म गरेपछि त्यहाँबाट त्यो वस्तु प्रकट भयो, देखियो। भने जस्तै जो शरीर रहेको छ यो शरीरमा पनि अनेक प्रकारका गुणले युक्त भएका शरीर हुन्छन्। कोही सात्विक गुणले युक्त भएका शरीरधारी प्राणी होलान्, कोही राजसी गुणले युक्त भएका शरीरधारी प्राणी होलान्, त कोही तामसी गुणले युक्त भएका शरीरधारी प्राणी होलान्। भने जसको जस्तो गुण छ, जस्तो स्वभाव छ, उसले चाहिँ त्यस्तै खालको स्वरूपको अनुभव परमात्मालाई गर्दछ। भने यही शरीरलाई जब साधकहरूले योगीहरूले भगवानका भक्तहरूले नैष्ठिक जनहरूले जब यो शरीरलाई चाहिँ साधन बनाएर अनि आफ्नो शरीरलाई इन्द्रियलाई वशमा पारेर मन्थन गर्न लाग्नुहुन्छ तब यहाँभित्र बसेको परमात्मा तत्त्वको दर्शन हुन्छ। जसरी काठभित्र आगो थियो तर हेर्दा देखिँदैन थियो, त्यस्तै हरेक गुणले युक्त भएका प्राणीभित्र भगवानको निवास त रहन्छ। तर जब साधन गरिन्छ, यसलाई मन्थन गरिन्छ, शरीरलाई चाहिँ साधन बनाएर जब परमात्मा प्राप्तिको मार्गमा हिँडिन्छ तब अनि परमात्माको अनुभव गर्न सकिन्छ। आफूलाई मन्थन गराएन, निष्ठामा प्रवेश गराएन, आचरण भ्रष्ट भयो भने अनि कहाँबाट देखेर को आएको छ र भनेर त हुन्न नि त। देखेर आउनका लागि त पहिले आफूले आफ्नो शरीरलाई चाहिँ साधन बनाएर साध्य परमात्मा हो भनेर आफूले चाहिँ अनुभव मार्गमा लाग्न पर्यो। महाराज म तपाईँलाई इतिहास सुनाउँछु। अत्रैव बोधाहृतः पूर्वम् इतिहास सुरर्षिणा प्रीत्या महाक्रतौ राजन् पृच्छते जात शत्रवे। कुनै बेला हे महाराज परीक्षित, युधिष्ठिर महाराजले भारी सभाका बीचमा नारद आदि गरेका सारा ऋषि महर्षिहरू बसेको ठाउँमा सबैलाई उद्देश्य गर्दै सबैले सुन्ने गरी देवर्षि नारदजीसँग जिज्ञासा राख्नु भएको थियो र देवर्षि नारदजीले युधिष्ठिरलाई लगायत सबैलाई उपदेश गर्नुभएको थियो। देवर्षि नारदजीले त्यो एउटा इतिहास कथा म सुनाउँछु भन्नुभयो। कहिलेको कथा त भन्दा दृष्ट्वा महाद्भुतम राजा राजसूये महाक्रतौ। जब त्यो यज्ञ आयोजना गरिएको त्यो यज्ञमा, राजसूय नाम गरेको यज्ञमा सारा आमन्त्रित हुनुहुन्थ्यो। युधिष्ठिर महाराजले आयोजना गरेको राजसूय यज्ञमा स्वयं भगवान कृष्ण अनि बलरामजी पनि त्यहाँ हुनुहुन्थ्यो। देवर्षि नारदजी सारा देव देवताहरूको पनि त्यहाँ सूक्ष्म रूपमा आगमन भएको थियो। ऋषि महर्षि विद्वान सन्त संसारभरका राजा महाराजा चक्रवर्ती सम्राटहरू सबै त्यहाँ हुनुहुन्थ्यो। तब त
जब शिशुपाल चेदी नरेश शिशुपालले बार बार भगवानलाई गाली गर्दै गयो, एक गाली, दुई गाली, तीन गाली, अग्र पूजा कसलाई गर्ने भन्दा भगवान कृष्णलाई गर्ने भन्दा उसलाई क्रोध भयो। यो गोठालो, यो चाहिँ विभिन्न प्रकारका असत् कर्म गर्ने भएको यस्तो कृष्णलाई कसरी अग्र पूजा गर्न सकिन्छ भनेर गाली गर्दै गयो। भगवान 100 गालीसम्म सहनका लागि प्रतिबद्ध वचनबद्ध भइबक्सन्थ्यो। जब 101 गाली उनले पुर्यायो, भगवानले आफ्नो चक्रले तुरुन्तै उसको शिरच्छेदन गरिदिबक्स्यो। शिशुपालको शरीर त्यहीँ ढलो। एकैछिनमा त उसको मृत शरीरबाट दिव्य ज्योति प्रकट भएर त्यो बिस्तारै जाँदै जाँदै गएर भगवानका हृदयमा गएर विलीन भयो। यो देखिसकेपछि अनि सोध्न लाग्नु हो युधिष्ठिर महाराजले देवर्षि नारदसँग, भगवान यो त अचम्मै भयो, यो अति विस्मय हुने खालको विषय भयो। यस्तो दुष्ट, यसले कुनै दिन पनि भगवानलाई सम्मान गरेन, पूजा गरेन, आराधना गरेन, भक्ति गरेन, सदा सर्वदा द्वेष मात्रै गरिरहेको यस्तो कृष्णको द्वेषी यो अधर्मी, यसले आज शरीर छुट्ने बित्तिकै कस्ता प्रकारले भगवान वासुदेवको दिव्य गति प्राप्ति गरो, भगवान मलाई यसमा शङ्का भएको छ, हजुरले उपदेश गरिबक्स्योस् भनेर युधिष्ठिर महाराजले बार बार सोध्न लाग्नुभयो। अति दुर्बुद्धिले युक्त भएको यो जो शिशुपाल रहेको थियो, त्यस्तै प्रकारले उस्तै दुर्बुद्धिले युक्त भएको दन्तवक्त्र रहेका थिए। यी अति नै अधर्मी पापीहरू, भगवानसँग द्वेष गर्नेहरूलाई पनि भगवानले आफ्नो स्वरूपमा विलीन गराइबक्स्यो, आफ्नो गति प्रदान गरिबक्स्यो। भने भगवानको भक्ति गर्ने भक्तजनहरूले पो अति नै मेहनत गरेर आफ्नो शरीरलाई साधन बनाउँदै भगवत मार्गमा प्रवेश गरायो भने भगवानको स्वरूप प्राप्ति गर्ने हो। त्यही पनि कति कठिन छ। भक्तहरूले हजारौँ वर्षसम्म भक्ति गरे भने पनि भगवानको त्यो दिव्य गति प्राप्ति गर्न अति मुस्किल छ भने परमात्मन हे देवर्षि बताइबक्स्योस् कसरी यो दुष्टले तुरुन्तको तुरुन्तै शरीर छुट्ने बित्तिकै भगवानको स्वरूप प्राप्ति गरो, भगवानमा गएर विलीन हुन पायो। मलाई ठुलो शङ्का भएको छ, यो अति नै रहस्यले भरिपूर्ण भएको विषय मेरा लागि भएको छ, हजुरले यसलाई समाधान गरिदिबक्स्योस् भनेर यसरी देवर्षि नारदजीसँग युधिष्ठिरले प्रश्न गर्नुभएको थियो। आज यही विषयलाई स्मरण गर्दै सुखदेव स्वामी महाराज, राजा परीक्षित, म तिमीलाई पनि त्यो इतिहास सुनाउँछु। देवर्षि नारदजीले जस्ता प्रकारले युधिष्ठिरलाई सम्मान गर्दै उपदेश गर्नुभएको छ त्यो विषय तिम्रा सम्मुख प्रस्तुत गर्दछु भनेर अनि युधिष्ठिर र नारदको संवादको प्रसङ्ग आज सुखदेव स्वामीले राजा परीक्षितलाई सुनाउँदै भइबक्सन्छ। श्री नारद उवाच निन्दनस तव संस्कार नकारार्थम कलेवरम प्रधान परयो राजन अविवेकेन कल्पितम। हे महाराज युधिष्ठिर, यो संसारमा निन्दा भन्ने कुरा, स्तुति भन्ने कुरा, सत्कार भन्ने कुरा, तिरस्कार भन्ने कुरा यो सबै शरीरसँग जोडिएका विषयसँग हुन्छ। निन्दा कसलाई गरो भन्दा यो शरीर धारण गरेको, फलानु नाम गरेको, शरीर धारण गरेको व्यक्तिलाई कसैले निन्दा गरो, त्यो आत्माको निन्दा त होइन नि, अन्तर्जीवात्माको निन्दा त पक्कै होइन। कसैको स्तुति गरो, अगाडि गएर हो हजुर त कति राम्रो हुनुहुन्छ, कति सुन्दर हुनुहुन्छ, कस्ता राम्रा काम गर्नुभएको छ, समाज सेवा गर्नुभएको छ, दान धर्म सत्कर्म गर्नुभएको छ, सबैले जय जयकार गरेका छन् भनौँ भने त्यो स्तुति पनि कसको गरो त भन्दा त्यही शरीरधारी एउटा कोही पात्रको गरिरहेको छ। सत्कार उसैलाई गरिरहेको छ, तिरस्कार गरो भने पनि उसैलाई गरिरहेको छ। यो त सबै शरीरले अनुभव गर्ने विषय हो, शरीरलाई गरिने विषय हो। तर जो शरीरी रहेको छ, जो भित्र रहने परमात्मा तत्त्व, त्यसलाई न निन्दासँग कुनै सरोकार छ, न तिरस्कारसँग कुनै सरोकार छ, न स्तुतिसँग सरोकार छ, न सत्कार, न सम्मान मान। त्यो जीव तत्त्वलाई, परमात्माको अंश स्वरूप तत्त्वलाई त कुनै वस्तुसँग पनि सम्बन्ध छैन। त्यसले हिंसा गरे पनि, अनेक प्रकारका चाहिँ उसलाई तिरस्कार गरे पनि आखिरी आत्मतत्त्व त सदा नित्य थियो, शुद्ध थियो, पवित्र थियो। जो जीव तत्त्वभित्र रहेको त्यो सदा सर्वदा चाहिँ ईश्वरको अंश रहेको थियो, त्यसलाई त्यो मान सम्मान, निन्दा, गाली, बेइज्जती यसको कुनै सम्बन्ध रहन्न। तर व्यक्तिले के गर्दछ भन्दा अभिमानमा पर्दछ। यो जीव तत्त्व, यो शरीर नै जीव हुँ भन्ने भाव व्यक्तिले गर्दछ। यो आत्मस्वरूप परमात्मा हो भन्ने कुरा चाहिँ अनुभव नगरिकन यो आत्मा भन्नु पनि, जीव भन्नु पनि, यो सबै म हुँ, मेरो शरीर हो भनेर यो शरीरलाई नै आत्माको आरोप गरेर चाहिँ म हुँ भन्ने यस्तो घमण्ड अभिमान व्यक्तिमा आउँदछ। आइसकेपछि अनि उसले चाहिँ द्वेष गर्ने, अनेक प्रकारका कुकर्म गर्ने आदि गर्न लाग्दछ। सर्वात्मा परमात्मा, अद्वितीय ईश्वर परमात्माको वस्तु यो शरीर हो, यो आत्मतत्त्व हो, अनि यो आत्मतत्त्वले भोग गर्ने यो शरीर हो भन्ने कुरा नबुझिदिँदाखेरि चाहिँ अनि संसारमा व्यक्तिले मान सम्मान, द्वेष, तिरस्कार, निन्दा यी सबैको शिकार म आफै भएको छु भनेर अनि यस्तो प्रकारले दुखी हुने अथवा खुसी हुने यस्तो अवस्था सिर्जना हुन्छ। तस्मात् वैरानुबन्धेन निर्वैरेण भयेन वा स्नेहात् कामेन वा युञ्जात कछन्तिर्नेक्ष्यते पृथक्। तसर्थ
यो संसारमा जो सुदृढ छन्, जो ज्ञानी छन्, जो परमात्माका भक्तहरू छन्, त्यस्ता भक्तहरूले भक्तिद्वारा भगवानलाई आराधना गर्दछन्। कोही यस्ता व्यक्ति हुन्छन् जसले वैरभाव गरिरहेका हुन्छन् भगवानसँग, तर पनि भगवानलाई अनन्य सेवा, रिसद्वारा, वैरभावद्वारा, शत्रुताद्वारा पनि उसको नाम त जपिराखे नि। कोही व्यक्तिले कसैसँग शत्रुता मोलेको छ भने पनि ओहो त्यो त मेरो शत्रु हो भनेर बार बार कतिपल्ट सम्झिदो भने त्यसरी सम्झे पनि आखिरी सम्झिरहेको छ। कोही दुष्टहरूले वैरभावद्वारा यसरी भगवानलाई सम्झिरहेका हुन्छन्, कसैले भक्तिद्वारा सम्झिरहेका हुन्छन्, कसैले डरले हो मैले के यस्तो गरेँ भने फलानाले यसो गर्ला अथवा उसले उ गर्ला भनेर डर त्रासमा परेर पनि कसैको नाम पुकारा गइरहेको हुन्छ। कसैले स्नेहले गइरहेका हुन्छन् त कसैले आफ्ना कामना परिपूर्ति हुन् भन्नका लागि पनि गइरहेका हुन्छन्। भगवानका पनि यी सबै खालका सम्झिनेवाला छन्। कोही रिसले सम्झिन्छन्, कोही शत्रुता मोलेर भगवानलाई सम्झिन्छन्, कोही अतिशय भक्तिभाव गरेर परमात्मालाई सम्झिन्छन्, कोही भगवानका डरले गर्दा सम्झिन्छन्, कोही भगवानसँग स्नेह गरेर भगवानलाई सम्झिन्छन्, त कोही आफ्ना कामना पूर्ति होस् भनेर भगवानलाई सम्झिन्छन्। यी सबै खालकाले आखिरी भगवानलाई सम्झिरहेका हुन्छन्। भक्तिद्वारा सम्झिने भन्दा वैरी भावद्वारा सम्झिनेले चाहिँ छिटो मुक्ति प्राप्ति गर्दछ। किन भन्दा उसले त झन् ओहो जति बेलै रिस गरेर भक्तले बिहान बेलुका यसो समय मिलेर पूजाको ठाउँ बसेर एकछिन ध्यान जप गर्ला, अरू बेला आफ्ना हिसाबले आफ्नो कर्म गर्ला, तर शत्रुले त वैरभावका साथमा सदा सर्वदा अरू काम गर्दा पनि त्यही शत्रुलाई सम्झिरहेको हुन्छ। द्वेषीले त्यसै गरिरहेको हुन्छ, भयमा डुबेकाले त्यसै गरिरहेको हुन्छ भने त प्रेम गर्नेले, भक्ति गर्नेले भन्दा अझै बढी त्यो शत्रुले, त्यो दुष्टले चाहिँ सम्झिने भयो। आज यो शिशुपालले, यो दन्तवक्त्रले, यी सबैले चाहिँ वैरभावद्वारा, द्वेषद्वारा एवं प्रकारले भगवानलाई सम्झिएका छन् र यस्तो अवस्था सिर्जना भएको छ। संसारमा जति जीवहरू रहेका छन् यी सबैका यस्ता यस्ता अवस्था छन्। अतिशय यदि कसैको चिन्तन गरिन्छ भने त्यही स्वरूप प्राप्ति हुन्छ। यहाँ कम्मल कोटीको प्रसङ्ग दिनुहुन्छ। कीटः पेशस्कृतारुद्ध कुण्ड्यायां तमनुस्मरन् सम्रम्भ भययोगेन विन्दते तत्स्वरूपताम्। कम्मल कोटीले एउटा किरोलाई ल्याएर माटाका घरभित्र राखिदिन्छ र बार बार बाहिर आएर उसले चाहिँ आफ्नो आवाजद्वारा त्यो माटाका घरभित्र राखेको किरालाई डर देखाउँछ बाहिर आएर। त्यो भित्रका किराले जति बेलै कमलकोटीको स्वरूप चिन्तन गर्दा गर्दै आफू कमलकोटी बन्दछ र अनि त्यो घर फुटाएर निक्लेर उडेर जान्छ। भने जसले जसको स्मरण अतिशय गर्यो त्यसले त्यही स्वरूप प्राप्ति गर्दछ। यहाँ बताउनुहुन्छ गोप्य कामात्, गोपिनीहरू जो रहेका थिए यी गोपिनीहरूले अतिशय प्रेम गरेर भगवानलाई प्राप्ति गरे। भयात कंसो, जो कंस रहेको थियो सधैँ कृष्णसँग डराएर आखिर उसले पनि कृष्णको गतिलाई प्राप्ति गर्यो। द्वेषात् चेदादयो नृपः, जो चाहिँ दन्तवक्त शिशुपाल रहेका छन् यिनीहरूले भगवानसँग द्वेष गरेर भगवानलाई प्राप्ति गरे। सम्बन्धात् वृष्णयः, जो भगवानका वंश यदुवंशीहरू रहेका थिए ती सबैले भगवानसँगको सम्बन्ध, नाता सम्बन्ध रहेको हुनाले मुक्ति प्राप्ति गरे। स्नेहाद् यूयम्, जो तपाईँ पाण्डवहरू हुनुहुन्छ भगवानसँग स्नेह गर्नाले, मित्रवत भाव राख्नाले चाहिँ तपाईँहरूको कल्याण हुँदैछ भने भक्त्या वयं विभो, हामीले चाहिँ नारद लगायतका सारा ऋषि महर्षिहरूले चाहिँ भगवानलाई भक्ति गरेर हाम्रो कल्याण हुँदैछ भने कसैले प्रेमले अथवा भयले अथवा चाहिँ द्वेषले अथवा चाहिँ सम्बन्धले अथवा स्नेहले अथवा भक्तिले जुनसुकै प्रकारले भगवानसँग सम्बन्ध राखोस् त्यसको परम कल्याण हुन्छ। तस्माद् केनाप्युपायेन मनः कृष्णे निवेदयेत्, जुनसुकै उपायले होस्। प्रेम गर्न सकिँदैन भने बरु वैरभावै गरौँ भगवानसँग, बरु द्वेष नै गरौँ, बरु तिरस्कार नै गरौँ, तर भगवानलाई चाहिँ स्मरण गरौँ जुनसुकै उपायले। यहाँ नारदजीले भन्नुभएको छ तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेदयेत्, जुनसुकै उपायले होस् भगवान श्रीकृष्णमा मन लगाउनु, बुद्धि लगाउनु, यदि मात्रै गर्न सक्यो भने त्यसको परम कल्याण निश्चित छ। महाराज मातृस्वसेयो बद्यैश्चैद्यो दन्तवक्त्रश्च पाण्डव, यी दुवैजना जो रहेका थिए नि शिशुपाल र दन्तवक्त्र, जसलाई भगवानले वध गरिदिबक्स्यो तर उनीहरूले मोक्ष प्राप्ति गरे, यिनीहरू चाहिँ भगवानका आफ्नै फुपूका छोराहरू रहेका थिए। तैपनि भगवानसँग जुन दिनदेखि तोते बोली फुट्यो त्यो दिनदेखि आजका दिनसम्म नमरुन्जेलसम्म भगवान कृष्णसँग द्वेष नै गर्दथे, वैरभावै गर्दथे। कुनै दिन पनि भगवान कृष्णलाई यी दुई दुष्टहरूले भगवानलाई प्रेमपूर्वक सम्मान गरेनन्। तैपनि आज द्वेषपूर्वकै भए नि सदा सर्वदा कृष्णको सम्झना गरेका हुन्।